जनताले खोजेको तालिका होइन, जनताले खोजेको आफ्ना हक अधिकारहरूको सुनिश्चितता, स्थिरता, स्थायित्व र संस्थागत गरिने कुरा हो, देशलाई अगाडि बढाउने कुरा हो। त्यसकारण हामी त्यसमा जानुपर्दछ र प्रक्रिया अथवा जुन हामीले कार्यतालिका भनेका थियौँ त्यसमा संक्षेपीकृत गरेर फास्ट ट्र्याकबाट हिँड्ने भन्छ नि, फास्ट ट्र्याकबाट माघ आठ गतेभित्र संविधान बनाउनु पर्छ। माघ आठ गतेभित्रै हामी संविधान जारी गर्छौँ। यसका निम्ति हामी सघन कुराकानीमा लागेका छौँ। संहिताको सवालमा यदि बढी उल्झन हुन्छ भने त्यसलाई सङ्घीय आयोग बनाएर त्यसको सिफारिसमा भोलि संविधान जारी गरेपछि संविधान सभा सिद्धिन्छ, तर संसद त रहन्छ। त्यसै संसदले दुई तिहाईबाट संविधान पनि संशोधन गर्न सक्छ, जे पनि गर्न सक्छ। त्यसले त्यस आयोगको, सङ्घीय आयोगको सिफारिसको आधारमा ती कुराहरूको टुङ्गो लगाएको हामीसँग समय हुन्छ। अब अहिले समय कम छ, त्यसकारण सबै कुरा टुङ्गिएन भने पछि टुङ्ग्याउन पनि सकिन्छ। पछि टुङ्ग्याउने गरी अहिले सङ्घीयताको प्रश्नलाई आयोग बनाएर त्यसको सिफारिसमा गरिने भन्ने कुरा गर्दा संविधान नहुने कुरा भएन।